हेलो एभ्रिवान, वेलकम टु आवर च्यानल। र आज हामी चाहिँ च्याप्टर 6 अपरेटिङ सिस्टमको बारेमा पढ्नेछौँ है। र कतिजनाको मनमा क्वेसन होला, दाइ यो अपरेटिङ सिस्टममा हामीले के पढ्नेछौँ र अर्को क्वेसन के हुनसक्छ त हाम्रो चाहिँ एक्जाममा यसबाट के क्वेसनहरू सोधिन्छ भन्ने कुरा धेरैको मनमा हुनसक्छ है। सो आज हामी के गर्नेछौँ भन्दाखेरि फर्स्ट अफ अल त अपरेटिङ सिस्टमको बारेमा डिटेलमा पढ्नेछौँ। सँगसँगै म प्र्याक्टिकली चाहिँ हाम्रो यो अपरेटिङ सिस्टमले कसरी काम गरिरहेछ त्यो पनि भन्ने छु। र सँगसँगै एक्जाममा कुन कुन क्वेसन सोधिएको छ, कुन कुन इम्पोर्टेन्ट छ र त्यो क्वेसनहरूको एन्सर चाहिँ कसरी लेख्दा बेस्ट हुन्छ, त्यो सबै कुरा आज हामी डिस्कस गर्नेछौँ। ल यति भन्दै हामी सुरु गरौँ है। ल सबसे अगाडि हामी चाहिँ पहिले के बुझौँ त, अपरेटिङ सिस्टम भनेको के हो त्यो बुझौँ है। अनि हामीले थोरै पार्ट पढिसकेपछि मात्र एक्जाममा अलि फोकस गर्नेछौँ है। ल हाम्रो डिफिनिसनमा के भन्दैछ त, द अपरेटिङ सिस्टम इज अ कम्प्युटर प्रोग्राम। हाम्रो यो अपरेटिङ सिस्टम के हो त, एउटा कम्प्युटर प्रोग्राम हो। र प्रोग्राम भनेको के हो हामीले योभन्दा प्रिभियस भिडियोमा हेरिसकेका छौँ, जुन हाम्रो कम्प्युटर सिस्टममा थियो। त्यो पनि म थोरै रिभिजन गरिदिन्छु है। प्रोग्राम भनेको हाम्रो कलेक्सन अफ इन्स्ट्रक्सन हो, जसले चाहिँ कम्प्युटरलाई चाहिँ कुन काम कसरी गर्ने र कसरी कुन स्टेप बाई स्टेप गर्ने भनेर सिकाउने कामलाई चाहिँ हामीले इन्स्ट्रक्सन भन्छौँ होइन हो। र त्यो डिफ्रेन्ट टाइपको इन्स्ट्रक्सन डिफ्रेन्ट काम गर्न सक्ने रुल्सहरूलाई एकै ठाउँमा राखेमा हामी त्यसलाई प्रोग्राम भनेर भन्छौँ है होइन। जसले के गर्छ त, द्याट म्यानेज अल द प्रोग्राम्स एन्ड हार्डवेयर अन आवर कम्प्युटर। हाम्रो अपरेटिङ सिस्टम पनि एउटा के हो त, कम्प्युटर प्रोग्राम नै हो है। जसले के गर्छ त, हाम्रो अरू प्रोग्रामहरूलाई वा अरू एप्लिकेसन सफ्टवेयरहरूलाई म्यानेज गर्छ। त्यति मात्र होइन, यसले सफ्टवेयर सँगसँगै हार्डवेयरलाई पनि म्यानेज गरेर आउँछ। जस्तै हाम्रो सिपियु, ऱ्याम, किबोर्ड, माउस, आउटपुट डिभाइसमा हाम्रो प्रिन्टर भयो, मोनिटर भयो, स्पिकर भयो, त्यो सबैलाई के गरिरहेको हुन्छ त, कन्ट्रोल र म्यानेज गरिरहेको हुन्छ। यदि प्रिभियस भिडियो हेर्नु भएको छ भनेदेखि तपाईँलाई पक्का आइडिया होला कि यो अपरेटिङ सिस्टम हाम्रो सिस्टम सफ्टवेयर हो। र त्यसको बारेमा डिटेलमा बुझ्न चाहिँ प्रिभियस भिडियोमा जानु होला। आज चाहिँ हामी सिस्टम सफ्टवेयरभित्रको नि अपरेटिङ सिस्टम पार्टलाई मात्र फोकस गर्नेछौँ है यो च्याप्टरमा। र हामीले के पढ्नेछौँ भन्दाखेरि एक त अपरेटिङ सिस्टम भनेको के हो, नेक्स्ट भनेको यसको डिफ्रेन्ट टाइप्सहरू, प्रोसेसको बेसमा हाम्रो हाम्रो इन्टरफेसको बेसमा, युजरको बेसमा लगभग धेरै कुराहरू पढ्नेछौँ है। ल इट स्टोर्स फाइल्स इन एन अर्गनाइज्ड म्यानर। यसले के गर्ने गर्छ त भाइ बहिनी हो, हार्डवेयर र सफ्टवेयरलाई प्रोग्रामहरूलाई कन्ट्रोल त गर्छ। यसले हाम्रो जति फाइलहरू छन्, फाइल भनेको भिडियो, अडियो, म्युजिक, फोटो, हाम्रो डकुमेन्ट, पिपिटी सबैलाई चाहिँ राम्रो तरिकामा वा एउटा अर्गनाइज तरिकामा चाहिँ यसलाई राख्ने काम गर्छ है। एन्ड कोअर्डिनेट्स द युज अफ कम्प्युटर हार्डवेयर सच एज किबोर्ड एन्ड माउस है। यसले हाम्रो कम्प्युटरको हार्डवेयरलाई पनि राम्ररी म्यानेज गर्ने काम गर्छ। म्यानेज भन्दा नि यसमा कोअर्डिनेट भनेको दुईटा बिच कसरी कम्युनिकेसन गराउने, दुईटा बिच कसरी एउटा हुन्छ नि त हाम्रो राम्रो कम्युनिकेसन, एउटा रिलेसन बनाउने र दुवैले एकअर्कामा मिलेर काम गरोस्, त्यो सबै कोअर्डिनेसन गराउने काम कसको हुन्छ त, अपरेटिङ सिस्टमको हुन्छ। नेक्स्ट छ हाम्रो इट प्रोभाइड्स इन्टरफेस बिट्विन युजर एन्ड कम्प्युटर। यसले के गर्छ त, हाम्रो कम्प्युटर चलाउने मान्छे, जसलाई हामीले युजर भन्छौँ, र कम्प्युटर बिच चाहिँ एउटा इन्टरफेस प्रोभाइड गर्छ क्या। भन्नुको मिनिङ कम्प्युटर चलाउनको लागि चाहिँ एउटा इन्टरफेस र एउटा हाम्रो चलाउनको लागि यसले मद्दत गर्छ क्या। इन्टरफेस भनेको जस्तो तिमीहरूले स्क्रिनमा हेर्छौ नि, आइकनहरू, फोटोहरू, बटमहरू होइन, त्यो सबैलाई हामीले एज अ कम्बाइन बुझ्दाखेरि चाहिँ इन्टरफेस भन्छौँ है होइन। जसले के हामीलाई मद्दत गर्छ त, कम्प्युटरलाई चलाउनको लागि हेल्प गरिरहेको हुन्छ। अरू हामीले यसलाई के भन्न सक्छौँ त, द्याट इज एक्ट लाइक अ ब्रिज। जुन हाम्रो यो अपरेटिङ सिस्टम हो नि, त्यसले हाम्रो चाहिँ एउटा
पुल जस्तो काम गरिरहेको हुन्छ क्या को बिचमा त हाम्रो यो कम्प्युटर हार्डवेयर र हाम्रो युजरको बिचमा के हुन्छ त यसले एउटा पुल जस्तै काम गरिरहेको हुन्छ है बुझ्नुभयो नि किन भन्दाखेरि मान्छेले डाइरेक्ट कम्प्युटर चलाउन सक्दैन अब त्यो पावर बटन थिचेर मात्र भयो त भएन नि अन भएपछि त हामीले फोटो खिच्नु पर्यो हैन हामीले डकुमेन्ट बनाउनु पर्यो गीत सुन्नु पर्यो भिडियो हेर्नु पर्यो इन्टरनेट चलाउनु पर्यो डकुमेन्ट बनाउनु पर्यो पीपीटी बनाउनु पर्यो हामीले एक्सेल सिट बनाउनु पर्यो अरु पनि धेरै कुराहरू छ त्यो सबै काम गर्नको लागि हाम्रो अपरेटिङ सिस्टमले एउटा पुल जस्तो काम गर्छ क्या मान्छेले डाइरेक्ट हार्डवेयर चलाउन सक्दैन सो मान्छेले त्यो हार्डवेयर चलाउनको लागि चाहिँ हाम्रो अपरेटिङ सिस्टम युज गरिरहेको हुन्छ सो यसलाई हामीले के भन्छौं त ब्रिज पनि भन्छौं ठ्याक्कै पुल जस्तो भयो नि त इट अल्सो प्रोभाइड्स प्लेटफर्म फर द प्रोग्राम्स एन्ड सफ्टवेयर हाम्रो अपरेटिङ सिस्टमले के गर्छ त यसले चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गर्छ कसको लागि त प्रोग्राम्स एन्ड सफ्टवेयरको लागि हैन प्लेटफर्म किन त बिना हाम्रो यो अपरेटिङ सिस्टम हामीले सफ्टवेयर र प्रोग्रामहरू इन्स्टल गर्न सक्दैनौं इमेजिन गर न तिमीलाई एउटा गेम इन्स्टल गर्नु छ र तिमीसँग एउटा ल्यापटप छ अब ल्यापटप अन भयो अन हुने बित्तिकै तिमीले गेम इन्स्टल गर्न सक्छौ सक्दैनौ नि पहिले तिम्रो विन्डोज 7 8 or 10 कुन छ हैन पहिले तिम्रो त्यो लोड हुनु पर्यो अनि त्यसमाथि पो तिमीले इन्स्टल गर्ने हो त डाइरेक्ट इन्स्टल गर्न सक्छौ त सक्दैनौ नि हो भनेपछि यो प्रोग्राम र सफ्टवेयरहरू इन्स्टल गर्नको लागि पनि हाम्रो अपरेटिङ सिस्टमले एउटा प्लेटफर्म दिइरा हुन्छ के यसलाई काम गर्नको लागि एउटा चाहिँ यसले इन्भाइरोमेन्ट दिइरा हुन्छ कि त अब चाहिँ काम गर्न सक्छस् भनेर र यो चाहिँ हाम्रो एउटा माथि स्ट्रक्चर हो कसको त अपरेटिङ सिस्टमको हो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भाइ बहिनी हो सबसे तल्लो लेभलमा वा सबसे हाम्रो सुरुको लेयरमा चाहिँ कम्प्युटर हार्डवेयर हुन्छ के हुन्छ कम्प्युटरको हार्डवेयर हाम्रो सीपीयू र्याम माउस किबोर्ड सबै पर्छ है र त्यो सबैलाई कन्ट्रोल गर्ने काम कसले गर्छ त अपरेटिङ सिस्टमले हो जुन हाम्रो विन्डोज 7 8 10 एक्सपी लिनक्स एप्पलको म्यासिन्टोस ओएस त्यो सबै पर्छ है अपरेटिङ सिस्टममा हो त्यसपछि आउँछ हाम्रो सिस्टम एन्ड एप्लिकेसन प्रोग्राम्स के त हाम्रो सिस्टम एन्ड एप्लिकेसन प्रोग्राम्स र सिस्टम र एप्लिकेसन प्रोग्राम चल्नको लागि अपरेटिङ सिस्टम चाहिन्छ अब ल्यापटपको अपरेटिङ सिस्टम हो और ल्यापटपको लागि विन्डोज हो भनेदेखि ल्यापटपको सफ्टवेयर र गेमहरू चल्ने भयो वर्डहरू ठुल्ठुलो गेमहरू यदि अब मोबाइलको अपरेटिङ सिस्टम जस्तो हाम्रो नौगट पाई मार्समेलो हैन त्यो सबै भयो भनेदेखि यसमा चाहिँ हाम्रो त्यही अनुसारको मोबाइलको एप्लिकेसनहरू चल्ने भयो हैन अपरेटिङ सिस्टमले के गर्छ त प्लेटफर्म प्रोभाइड गर्छ त्यसपछि आउँछ हाम्रो भाइ एन्ड बहिनी यो चाहिँ हाम्रो सिस्टम एन्ड एप्लिकेसन सफ्टवेयरको एक्जाम्पलहरू हो कम्पाइलर टेक्स्ट एडिटर एसेम्बलर डाटाबेस सिस्टम यहाँ के हो त डिफ्रेन्ट टाइपको एप्लिकेसनहरू हो यहाँ तिमीले गेमको नाम पनि लेख्न सक्छौ माइक्रोसफ्ट वर्ड पनि लेख्न सक्छौ आफ्नो पीपीटी और अडियो भिडियो हेर्ने एप्लिकेसनको नाम पनि लेख्न सक्छौ त्यो केही पनि फरक हुनेवाला छैन सबै हाम्रो एप्लिकेसनकै एउटा टाइप नै हो है र यो एप्लिकेसनलाई चाहिँ युज गर्ने काम कसले गर्छ त युजरले और यसलाई हामीले ह्युमन और मान्छे पनि भन्न सक्छौं है हैन हामीले यसलाई के भन्न सक्छौं त ह्युमन और मान्छे पनि भन्न सक्छौं एउटा मान्छेले कम्पाइलर चलाउला एउटा मान्छेले टेक्स्ट एडिटर चलाउला मानौ यो हाम्रो भिडियो हेर्ने एप्लिकेसन हो अर्को मान्छेले भिडियो हेर्ने एप्लिकेसन एउटा मान्छेले इन्टरनेट चलाउला हैन त्यो डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट एप्लिकेसन और सफ्टवेयरहरू चलाउन सक्छ हैन त्यो सबै सफ्टवेयरहरू चलाउनको लागि के चाहिन्छ हामीलाई अपरेटिङ सिस्टम हो र यो अपरेटिङ सिस्टम कहाँ रन हुन्छ त कम्प्युटरको हार्डवेयरमा यसरी चाहिँ हाम्रो भइरा हुन्छ है डिपेन्डेन्सीहरू म तिमीलाई एउटा सानो चित्र देखाउँछु अनि एक्जाममा सोधिएको क्वेशनहरू पनि म डिस्कस गर्दै जान्छु है ल यहाँ हेर न युजर 1 युजर 2 युजर एन भनेको जतिवटा नि हुन सक्छ 1 2 3 4 गर्दा गर्दै 5 जना 6 जना 7 8 9 10 जना पनि हुन सक्छन् है ल
अर्को चाहिँ हाम्रो यहाँनिर सिस्टम सफ्टवेयर, नेक्स्ट चाहिँ हाम्रो एप्लिकेसन सफ्टवेयर हैन। यो दुईटा कहाँ रन हुन्छ त हाम्रो अपरेटिङ सिस्टममा। र अपरेटिङ सिस्टम कसको मद्दतले चलिरहेको हुन्छ त हाम्रो हार्डवेयर, सीपीयू, र्याम, इनपुट आउटपुट यो सबैलाई कन्ट्रोल पनि गर्छ है र यसलाई म्यानेज पनि गर्छ। यो सबै काम कसले गरिरहेको हुन्छ त हाम्रो अपरेटिङ सिस्टमले। सो हामीले ओएसलाई चाहिँ ब्रिज भनेको हो है। ल अब हामी चाहिँ के बारेमा डिस्कस गरौँ त, एक्जाममा सोधिएको क्वेसनका बारेमा डिस्कस गरौँ है। र भाइ बहिनी हो, हाम्रो एक्जाममा म्याक्सिमम सोधिने क्वेसन भनेको रिपिटेडली धेरैचोटि सोधिएको क्वेसन भनेको के छ भन्दाखेरि व्हाट इज अपरेटिङ सिस्टम, एक्सप्लेन द डिफ्रेन्ट फङ्सन अफ अपरेटिङ सिस्टम भनेर हामीलाई सोधिरहेको हुन्छ क्या। जुन हाम्रो यो फङ्सन अफ अपरेटिङ सिस्टम छ नि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है। कि त हामीलाई फङ्सन अफ अपरेटिङ सिस्टम सोधिरहेको हुन्छ, कि त हामीलाई इम्पोर्टेन्स अफ अपरेटिङ सिस्टम सोधिरहेको हुन्छ यो पार्टबाट। र अर्को हामीलाई के क्वेसन सोध्छ भन्दाखेरि एक्सप्लेन द डिफ्रेन्ट टाइप्स अफ अपरेटिङ सिस्टम बेसिस अन द प्रोसेसिङ पनि भनिदिन्छ, कहिलेकाहीँ बेसिस अन हामीलाई इन्टरफेस पनि भनिदिन्छ, जसमा हामीलाई सिएलआई र हाम्रो के छ त अर्को जियुआई छ त्यो भयो। कहिलेकाहीँ हामीलाई चाहिँ एक्सप्लेन डिफ्रेन्ट टाइप अफ अपरेटिङ सिस्टम बेस्ड अन युजर, सिङ्गल युजर, मल्टी युजरको केस आउँछ होइन। तर हामी चाहिँ अब मोस्ट इम्पोर्टेन्ट वा धेरैचोटि सोधेको क्वेसन के छ त्यो पहिले हामी हेरौँ है। जुन के रहेको छ त व्हाट इज अपरेटिङ सिस्टम एन्ड एक्सप्लेन द डिफ्रेन्ट फङ्सन्स अफ द अपरेटिङ सिस्टम भन्छ। हामीले ओएसको डिफिनेसन त पढिसक्यौँ, यति भयो भने तिमीहरूको लागि काफी हो होइन। यसलाई अब मैले भनेको कुराहरू पनि यसो मिलाएर पनि लेख्न सक्छौ। नेक्स्ट के आउँछ भन्दाखेरि हाम्रो फङ्सन अफ अपरेटिङ सिस्टम। तर यो फङ्सन पढ्नुभन्दा अगाडि हामीलाई चाहिँ थोरै कुराहरू चाहिँ वा थोरै कुरा अझ एक्स्ट्रा जान्नुपर्ने हुन्छ है। यो यसका बारेमा हामीले थोरै कुरा चाहिँ डिस्कस गरौँ है। एकदम सानो टपिक छ, थोरै बेर आरामले हेर्नु होला होइन। त्यसपछि हामीले एक्जामको बेसिसमा त पढ्ने नै छौँ। यो चाहिँ हाम्रो प्र्याक्टिकल्ली ओएसले चाहिँ कसरी काम गरिरहेको हुन्छ त्यो पनि बुझौँ। एक्जाम त के छ पास गरिन्छ। ल यहाँ के छ त द अपरेटिङ सिस्टम एक्ट्स एज अ म्यानेजर अफ द एबभ रिसोर्सेस एन्ड एलोकेट्स देम टु स्पेसिफिक प्रोग्राम एन्ड युजर इज नेसेसरी फर द टास्क। अपरेटिङ सिस्टमलाई यसले के जस्तो मान्यो त एउटा म्यानेजर जस्तो क्या। जस्तो हाम्रो कम्पनीको एउटा म्यानेजर हुन्छ नि, त्यसले के गर्छ त सबैलाई काम अराउँछ नि त यो काम गर, त यो काम गर, कसैले गल्ती गरेमा त्यसलाई सुधार्ने ठिक गर्ने काम गर्छ होइन। र केही कसैलाई घट्यो भनेदेखि पैसा भयो वा अरू बिदा सिधा त्यो सबै दिने काम वा म्यानेज गर्ने काम चाहिँ हाम्रो कम्पनीमा म्यानेजरले गर्छ। त्यस्तै हाम्रो अपरेटिङ सिस्टममा के हुन्छ भन्दाखेरि यसले चाहिँ सबै कुरालाई म्यानेज गर्छ। त्यति मात्र होइन, कसैलाई ऱ्याम चाहिएमा, कसैलाई कुनै प्रोग्रामलाई ऱ्याम अर इनपुट आउटपुट अर सिपियु चाहिएमा त्यो सबै कुराहरूले दिने काम पनि गर्छ वा सबै रिसोर्सेसहरू म्यानेज गर्ने काम पनि गर्छ है। सो हाम्रो अपरेटिङ सिस्टमलाई हामीले के गर्न सक्छौँ त यो हार्डवेयरहरूलाई चाहिँ म्यानेज गर्नको लागि युज गर्न सक्छौँ, जसले हाम्रो फाइल्स र इनपुट आउटपुट डिभाइसलाई पनि राम्ररी म्यानेज गरिरहेको हुन्छ। र हामीले एउटा बुझ्नुपर्ने टर्म के छ भन्दाखेरि भाइ बहिनी हो यो डिभाइस ड्राइभर भनेर है। डिभाइस ड्राइभर भनेर यो हाम्रो कहिलेकाहीँ भाइभामा नि सोधिरहेको हुन्छ है क्वेसनहरू, बुझ्नु भएन। सो हामीले चाहिँ यसलाई चाहिँ पढ्नुपर्ने हुन्छ। र तिमीहरूलाई भाइभामा मात्र होइन पछि जब गर्न गएमा पनि आफ्नो कम्प्युटरहरू बिग्रेमा पनि त्यो सबै ट्रबल सुट गर्नको लागि डिभाइस ड्राइभरको एकदम नलेज चाहिन्छ है। ल बुझौँ न त डिभाइस ड्राइभर भनेको एक्चुअलीमा के चाहिँ रहेछ है। अ डिभाइस ड्राइभर इज अ स्मल पिस अफ सफ्टवेयर। हाम्रो डिभाइस ड्राइभर पनि के हो त सफ्टवेयरको एउटा सानो टुक्रो हो वा सानो सफ्टवेयर पनि भन्न सकिन्छ, जसले के गर्छ त द्याट टेल्स द अपरेटिङ सिस्टम एन्ड अदर सफ्टवेयर हाउ टु कम्युनिकेट विथ अ पिस अफ हार्डवेयर हो। यहाँ आउँछ अझ हामी डिपमा गएर हेर्दाखेरि डिभाइस ड्राइभर भनेको के रहेछ त यो पनि हाम्रो सफ्टवेयर रहेछ, एउटा सानो पिस अफ सफ्टवेयर रहेछ, जसले चाहिँ हाम्रो अपरेटिङ सिस्टमलाई
के को लागि मद्दत गर्छ त हाम्रो हार्डवेयरसँग चाहिँ कसरी कम्युनिकेट गर्ने त्यसको लागि चाहिँ यसले मद्दत गरिरहेको हुन्छ है हैन। अपरेटिङ सिस्टम भित्र पनि त धेरै प्रोग्रामहरु हुन्छ, कलेक्सन अफ प्रोग्रामहरु हुन्छन् हैन। जसमध्ये डिभाइस ड्राइभर भनेको एउटा सानो प्रोग्राम हो जसले चाहिँ हार्डवेयरहरुलाई चाहिँ कसरी कन्ट्रोल गर्ने वा कसरी चलाउनको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। अब सीपीयू चलाउनको लागि छुट्टै डिभाइस ड्राइभर हुन सक्छ, र्याम को लागि इनपुट आउटपुट डिभाइसको लागि छुट्टै ड्राइभर हुन सक्छ, वाइफाई को लागि छुट्टै हुन्छ, साउन्ड को स्पिकरको लागि हाम्रो छुट्टै ड्राइभर हुन्छ हैन। लगभग जति पनि हाम्रो हार्डवेयर छ त्यो सबैको लागि चाहिँ फरक डिभाइस ड्राइभरहरु हुन्छन् है, जसले चाहिँ हार्डवेयरसँग कसरी कम्युनिकेट गर्ने भन्ने कुरा चाहिँ हामीलाई सिकाइरा हुन्छ है। नेक्स्ट के छ त operates or controls a particular type of device that is attached to a computer. Both are same thing. यसमा चाहिँ थोरै एक्स्ट्रा के भन्यो भन्दाखेरि जुन पनि हाम्रो कम्प्युटरमा अट्याच गरिएको छ, जोडिएको छ, कनेक्ट भएको छ, त्यो सबै हार्डवेयरलाई चाहिँ यसले कन्ट्रोल गर्ने काम गर्छ। यो चाहिँ हामी थोरै बेर पछि पढौँ है। पहिला हाम्रो चाहिँ एक्जाममा सोधिएको क्वेशन हामी डिस्कस गरौँ हैन। त्यसपछि हामी टाइम निकालेर यो हामीले नोट और एक्स्ट्रा टर्महरु पनि पढ्ने छौं है। र गएर क्वेशन पल्टाएर हेर्नु होला लगभग धेरै चोटी है। अब मैले ठ्याक्कै नम्बर त भन्न मिल्दैन, लगभग 6-7 चोटी भन्दा पनि बढी चोटी नै लगभग फिक्स क्वेशन मान्दा नि हुन्छ। व्हाट इज अपरेटिङ सिस्टम डेफिनेसन त एकदम मजाले सोध्छ, तर तपाईहरुले 5-6 पानै लेख्नुहुन्छ, मैले त्यति डिपमा पढाइसकेँ। र बाँकी भएको हाम्रो पार्ट के छ त फंक्शन्स अफ अपरेटिङ सिस्टम। र चिन्ता नलिनु होला, यति सबै लेख्नु पर्दैन, तिमीहरुलाई जुन सजिलो लाग्छ त्यो 5-6 वटा लेख्दा हुन्छ है। र तिमीहरुले के लेख्नु भन्दाखेरि यो म्यानेजेस द आईओ पेरिफेरल्स लेख्नु, मेमोरी म्यानेजमेन्ट, प्रोसेस म्यानेजमेन्ट, सेक्युरिटी, टाइम शेयरिङ, एरर डिटेक्टिङ एड्स र हाम्रो अर्को इन्टरप्ट म्यानेजमेन्ट। लगभग यति लेख्यो भने पनि तिमीहरुको लागि चाहिँ एक्जामको लागि इनफ हुनेछ है। तर नलेजको लागि र हाम्रो कम्प्युटरमा प्रब्लम आएमा त्यो सबैलाई फिक्स गर्नको लागि चाहिँ हामीलाई सबै कुराको नलेज चाहिँ हुनुपर्छ है। ल 5-6 वटा मिनिमम लेख्नु पर्छ है हाम्रो फंक्सन अफ अपरेटिङ सिस्टम। र यसरी लेख्ने मात्र हैन, एक्सप्लेन पनि गर्नुपर्छ। ल पहिले चाहिँ हामी एक्जाममा इम्पोर्टेन्ट हुने पोइन्टहरु चाहिँ सकाम हैन, त्यसपछि हामी एक्स्ट्रा पनि हेर्ने छौं है। ल सुरुमा चाहिँ हाम्रो म्यानेजेस द आईओ पेरिफेरल्स। अब बुझौं न त, जुन हाम्रो अपरेटिङ सिस्टमको फर्स्ट फंक्सन छ म्यानेजेस द आईओ पेरिफेरल्स, यसले चाहिँ हामीलाई के भन्न खोज्दैछ त्यो कुरा चाहिँ थोरै हामी बुझौं है। हेर न, पोइन्टले नै आफै धेरै कुराहरु भनिरहेछ। अपरेटिङ सिस्टमको मेन काम के हो और एउटा यसले के काम गर्छ त, जति पनि हाम्रो इनपुट और आउटपुट डिभाइसहरु छन् त्यो सबैलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। म्यानेज मात्र हैन के गर्न सक्छ त यसले, दुवैलाई कम्युनिकेसन गराउन वा इनपुट दिएको कुराहरु आउटपुटमा देखिन वा आउटपुटमा देखिएको कुराहरुमा के इनपुट दिनु पर्नेमा त्यो सबै कामहरु म्यानेज गर्ने काम कसले गर्छ त हाम्रो अपरेटिङ सिस्टमले गर्छ। जस्तै हाम्रो एउटा स्क्रिनमा के देखिएको छ हैन, हेर न स्क्रिनमा देखिएको छ हो, यो देखाउन कुन कुरा कहाँ देखिनु पर्ने हो त्यो सबैलाई नै म्यानेज गर्ने काम कसले गर्छ, हाम्रो अपरेटिङ सिस्टमले गर्छ। त्यति मात्र हैन, हाम्रो आउटपुट देखिसकेपछि इनपुट दिन्छौं नि हामी। जस्तै मैले यहाँ पेनले केही लेखिरा छु के हो, मैले यो इनपुट दिइरा छु। अब यो इनपुट दिएको कुराहरु चाहिँ कहाँ डिस्प्ले हुने वा कहाँ देखिने काम, यो सबै कुरो पनि हाम्रो अपरेटिङ सिस्टमले म्यानेज गरिरा हुन्छ। भन्नुको मिनिङ यसले इनपुट र आउटपुटलाई कम्युनिकेसन पनि गराउँछ, अर्कामा कनेक्ट पनि गराउँछ र सँगसँगै कुन काम कसरी भइराछ त्यो देखाउने पनि काम गर्छ है यसले। जस्तो माउसले, मैले यो माउस हलाए हैन हो, यो माउस हलाइसकेपछि इनपुट त लियो, अब यो इनपुट चाहिँ कहाँ आउटपुट हुने हो
वा कहाँ डिस्प्ले हुने हो त्यो सबै कुरा पनि यसले म्यानेज गर्छ। त्यति मात्र होइन, हामीले इनपुट दिएको भोइसहरू त्यो पनि कसरी सुनिने, कति लाउड सुनिने, कति के कुराहरू सुनिने, त्यो सबै म्यानेज गर्ने काम पनि हाम्रो अपरेटिङ सिस्टमले गर्छ। र एक्जाममा कसरी लेख्न सक्छौँ भन्दाखेरि भाइ बहिनी हो, द अपरेटिङ सिस्टम म्यानेजेस डिफ्रेन्ट टाइप अफ इनपुट एन्ड आउटपुट डिभाइसेस। अब एक्जाम्पलमा त्यही किबोर्ड, माउस, माइक्रोफोन, मोनिटर, स्पिकर, क्यामेरा दिन सक्छौँ होइन। र अपरेटिङ सिस्टमले के गर्छ त, अपरेटिङ सिस्टम कन्ट्रोल अल दोज हार्डवेयर्स एन्ड प्रोभाइड अ प्लेटफर्म टु कम्युनिकेट बिट्विन इनपुट एन्ड आउटपुट युनिट। त्यो दुवै बिच चाहिँ हाम्रो कम्युनिकेसन गर्नको लागि यसले हेल्प गरिरहेको हुन्छ। र सँगसँगै चाहिँ प्यारलली इट म्यानेजेस हाउ इनपुट सुड बी गिभेन एन्ड हाउ दोज इनपुट सुड बी डिस्प्लेड। भन्न खोजेको कसरी हामीले इनपुट दिने र त्यो इनपुट चाहिँ हाम्रो कहाँ डिस्प्ले हुने, त्यो सबै काम हाम्रो अपरेटिङ सिस्टमले गरिरहेको हुन्छ। अब नेक्स्ट आउँछ हाम्रो मेमोरी म्यानेजमेन्ट। अब हामी बुझौँ अपरेटिङ सिस्टमले चाहिँ हाम्रो मेमोरी म्यानेजमेन्ट कसरी गरिरहेको हुन्छ। मेमोरी म्यानेजमेन्ट भनेको के हो र ओएसको चाहिँ के रोल हुन्छ यो मेमोरी म्यानेज गर्ने टपिकमा है। जस्तै तिमीहरूले कुनै पनि गेमहरू, सफ्टवेयरहरू वा प्रोग्रामहरू इन्स्टल गर्छौ होइन। इन्स्टल गर्दाखेरि हामीलाई के चाहिन्छ त, ऱ्याम र सिपियु चाहिन्छ। मेनली दुईटा कुरा हो नि त, स्टोर गर्नको लागि ऱ्याम र प्रोसेस गर्नको लागि सिपियु चाहिन्छ। अहिले हामी सिपियुमा फोकस गर्दैनौँ, अहिले हामी मेमोरीमा मात्र फोकस गर्छौँ। अब हाम्रो अपरेटिङ सिस्टमले के गर्छ त, ऱ्यामसँग कम्युनिकेसन गर्छ क्या, वा ऱ्यामसँग कुरो गर्छ। म चाहिँ एउटा प्रोग्राम अर सफ्टवेयर चाहिँ इन्स्टल गर्न गइरहेको छु, त चाहिँ के गर्छ, त्यो हाम्रो एप्लिकेसन अर सफ्टवेयरको लागि चाहिँ थोरै ठाउँ खाली गरिदियो क्या होइन। अपरेटिङ सिस्टमले के गर्छ त, हाम्रो ऱ्याममा लगेर चाहिँ त्यो सफ्टवेयरहरू स्टोर गर्नको लागि चाहिँ ठाउँहरू म्यानेज गरिदिन्छ क्या, वा कति ठाउँ खाली छ कि छैन त्यो सबै कुरा कन्फर्म गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। जस्तै कहिलेकाहीँ हेर्छौँ नि, हाम्रो ऱ्याम पुगेन भनेदेखि गेमहरू इन्स्टल हुँदैन हो, किन भन्दाखेरि अपरेटिङ सिस्टमले त्यो गेम चल्नको लागि मेमोरी नै वा ऱ्याम नै म्यानेज गर्न सकेन क्या। बुझ्नुभयो नि, यो सबै पार्ट हाम्रो के भयो त, कसको फङ्सन हो त, अपरेटिङ सिस्टमको हो। र नेक्स्ट छ हाम्रो प्रोसेस म्यानेजमेन्ट। अपरेटिङ सिस्टमले के गर्छ त, हाम्रो कम्प्युटरमा जति पनि प्रोसेसहरू छन् वा जति पनि कामहरू छन् त्यो सबैलाई चाहिँ म्यानेज गर्ने काम गर्छ है। के गर्छ त, यसले हाम्रो सबै प्रोसेसहरूलाई म्यानेज गर्ने काम गर्छ। जस्तै हामीले कम्प्युटरलाई भन्छौँ नि त, मल्टिटास्किङ वा एकभन्दा बढी कामहरू हामीले चाहिँ कम्प्युटरमा गर्न सक्छौँ। जस्तै तिमीहरूले कम्प्युटर चलाइरहेको हुन्छौ नि, त्यति बेला के हुन्छौ त, तिमीले एट द सेम टाइम गेम पनि खेलिरहेको हुन्छौ हो, अर्को के गरिरहेको हुन्छौ त, म्युजिक पनि सुनिरहेको हुन्छौ। नेक्स्ट भनेको हाम्रो के हुन्छ त, यसलाई हामीले अरू कहिलेकाहीँ हामीले भिडियो पनि हेरिरहेको हुन्छौँ साइडमा, यसो भिडियोको ट्युटोरियल हेर्ने, त्यो हेरेर गेम पनि खेल्ने र ब्याकग्राउन्डमा म्युजिक पनि सुन्ने क्या। तर हामीले यो तिनटै काम चाहिँ एकैचोटि भएको जस्तो हामीलाई फिल हुन्छ क्या। तिमीहरूले कहिले त्यस्तो सुनेको छौ त, गेम खेलिरहेछ, गेम एकछिन रोक्यो, फेरि हाम्रो म्युजिक सुनियो, फेरि हाम्रो भिडियो डिस्प्ले भयो, त्यस्तो हुन्छ त, हुँदैन नि। हाम्रो कम्प्युटर यति फास्ट हुन्छ कि लगभग यो तिनटै काम एकैचोटि त भइरहेको हुँदैन, त्यही पनि एकैचोटि भएको जस्तो चाहिँ हामीलाई सिमुलेट हुन्छ र हामीलाई चाहिँ भ्रम हुन्छ क्या। किन भन्दाखेरि यो जति पनि यो गेमको प्रोसेस होस् या म्युजिकको प्रोसेस होस् या भिडियोको प्रोसेस होस्, सबैलाई चाहिँ यसले म्यानेज गर्ने काम गर्छ क्या। भन्न खोजेको के गर्छ त, यसले गेम आछ भनेदेखि गेमलाई पालो दिन्छ, गेमको प्रोसेसलाई, फेरि यसलाई बाहिर फाल्छ, फेरि हाम्रो म्युजिकको प्रोसेस आउँछ होइन, म्युजिक एप्लिकेसनको प्रोसेस, त्यसलाई पालो दिन्छ, त्यसले हाम्रो यो सिपियु रन गर्छ र त्यो पनि बाहिर जान्छ। फेरि हाम्रो भिडियोको के गर्छ त, भिडियोले पालो पाउँछ, त्यस भिडियोको प्रोसेसले पालो पायो,
त्यसले CPU कन्ज्युम गरेर बाहिर गयो। फेरि यो हाम्रो लाइनमा हुन्छ कि यसरी चाहिँ सर्कल भइरहेको हुन्छ। थोरै बेर गेमले पालो पाउँछ, थोरै बेर म्युजिकले, थोरै बेर भिडियोले पालो पाउँछ हैन हो। यसरी चाहिँ पालो पालो सबै कामहरू भइरहेको हुन्छ है। तर यो यति फास्ट भइरहेको हुन्छ नि, पालोहरू चेन्ज भइरहेको हुन्छ, त्यो हाम्रो नर्मल ह्युम्यानले चाहिँ छुट्याउनै सक्दैन क्या। किन भन्दाखेरि ले सेकेन्डमा होइन, सेकेन्डभन्दा पनि सानो इन्स्ट्यान्समा वा सेकेन्डभन्दा नि सानो टाइममा चाहिँ यसले कामहरू गरिरहेको हुन्छ है। र मैले कम्प्युटर पढाउने बेला भनेको छु, यसको लागि 1 सेकेन्ड भनेको नै 10 वर्ष 100 वर्ष बराबर हुन्छ क्या हो। तर हाम्रो लागि 1 सेकेन्ड भनेको त सानो इन्स्ट्यान्स अफ टाइम हो नि त। त्यति बेला हामीले छुट्याउनै सक्दैनौँ क्या। कि हाम्रो एकैचोटिमा मल्टिपल प्रोसेस होइन कि एउटा मात्र प्रोसेसहरू चाहिँ भइरहेछ। र त्यो सबै प्रोसेसहरूलाई म्यानेज गर्ने काम कसले गर्छ? अपरेटिङ सिस्टमले। भन्नु खोजेको कुन प्रोसेसले पालो पाउनु पर्ने हो, कुन प्रोसेस लाइनमा लाग्नु पर्ने हो, कुन प्रोसेसर चाहिँ हाम्रो चाँडो पालो पाउनु पर्ने हो, त्यो सबैलाई म्यानेज गर्ने काम हाम्रो अपरेटिङ सिस्टमले गर्छ। नेक्स्ट चाहिँ हाम्रो सेक्युरिटी। यो चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट पार्ट हो। हाम्रो अपरेटिङ सिस्टमले के गर्छ त? हाम्रो सिस्टमलाई वा कम्प्युटरलाई चाहिँ सेक्युरिटी प्रोभाइड गर्ने गर्दछ। जस्तै तिमीहरूले मोबाइलमा प्याटर्न लक राख्छौ, पासवर्ड राख्छौ, फिङ्गरप्रिन्ट राख्छौ, फेस अनलक राख्छौ, जुनसुकै लकिङ होस्, त्यो सबै हाम्रो के हो त? सेक्युरिटी दिने एउटा मेथड हो। र अपरेटिङ सिस्टमले के गर्छ त? हाम्रो जति पनि फाइलहरू छन्, जति पनि हाम्रो सफ्टवेयरहरू छन्, त्यसलाई चाहिँ कसैले युज नगरोस् वा हाम्रो पर्मिसन बिना चाहिँ युज नगरोस्, त्यसको लागि चाहिँ यसले सेक्युरिटी दिन्छ क्या। यसले चाहिँ सबै फाइल्सहरूलाई, सफ्टवेयरहरूलाई चाहिँ प्रोटेक्सन दिने काम गर्छ, जसलाई हामीले के भनेर बुझ्छौँ त? एज अ सेक्युरिटी भनेर बुझ्छौँ है। मैले बोलेको कुराहरू चाहिँ कपीमा लेख्नु होला। र जुन हाम्रो के हो त? अपरेटिङ सिस्टमको एउटा फङ्सन हो है। र यो पनि लेख्दा हुन्छ, म चाहिँ भनिदिन्छु होइन तिमीहरूलाई, तर मोस्ट इम्पोर्टेन्ट पार्टहरू चाहिँ मैले सुरुमै हाइलाइट गरिसकेको छु है। नेक्स्ट चाहिँ हाम्रो कन्ट्रोल ओभर सिस्टम पर्फर्मेन्स, ओभरअल भन्न खोजेको है यहाँनिर। यसले के गर्छ त? जति पनि हाम्रो सिस्टमको पर्फर्मेन्स हो त्यो सबैलाई कन्ट्रोल र म्यानेज गर्ने काम गर्छ क्या। जस्तै हेर्छौ नि, कुनै बेला हामीले एकैचोटि धेरै एप्लिकेसनहरू चलाएमा मोबाइलहरू स्लो भइदिन्छ हैन। तर हाम्रो अपरेटिङ सिस्टमले के गर्छ त? सबै सफ्टवेयरलाई चाहिँ पालो बिस्तारै बिस्तारै हाम्रो के गर्छ त? स्लो भएमा चाहिँ त्यो सबैले आफै त्यसलाई एक्जिट गर्न वा यसलाई चाहिँ क्लोज गर भनेर चाहिँ रेकमेन्ड गर्छ, वा नट रिस्पोन्डिङ भनेर हामीलाई म्यासेज दिन्छ। त्यो सबै के गरेको हो त? अपरेटिङ सिस्टमले हाम्रो पर्फर्मेन्सलाई म्यानेज गरिरहेछ क्या, और कन्ट्रोल गरिरहेछ। नेक्स्ट आउँछ हाम्रो एरर डिटेक्टिङ एड्स। र हाम्रो अपरेटिङ सिस्टममा हाम्रो यदि कहीँनिर केही खराबी भएमा, केही फल्ट भएमा, सफ्टवेयरहरू करप्ट भएमा वा हार्डवेयरमा कुनै पनि सानो इस्युहरू आएमा, त्यो सबैलाई के गर्छ त? यसले डिटेक्ट गर्ने काम गर्छ। भन्नुको मिनिङ हाम्रो हार्डवेयरमा फल्ट अर सफ्टवेयरमा फल्ट आउनु भनेको एरर आउनु हो क्या। त्यो सबै एररलाई के गर्छ त? यसले डिटेक्ट गर्छ। एररहरू पत्ता लगाउने काम पनि कसले गर्छ त? अपरेटिङ सिस्टमले। जस्तै हाम्रो वाइफाई चलेन र माउसहरू किबोर्डहरूमा इस्यु आयो भनेदेखि हामीलाई एरर आयो भनेर म्यासेज दिइरहेको हुन्छ नि हो। त्यो सबै एररहरू डिस्प्ले गराउने र पत्ता लगाउने काम कसको हो त? अपरेटिङ सिस्टमको हो। यो दुईटा त्यति इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट नहुने भन्ने चाहिँ हुँदैन है। तर एक्जाममा हाम्रो मिनिमम 6-7 वटा लेख्छौँ। सो मैले चाहिँ 6-7 वटा हाइलाइट गरेको थिएँ। त्यही पनि हामी एक्स्ट्रा लेभलमै बुझौँ, हामी चाहिँ अपरेटिङ सिस्टमलाई चाहिँ डिपमै बुझौँ भन्ने हो है। यसले के गर्छ त? कोअर्डिनेसन बिट्विन अदर सफ्टवेयर एन्ड युजर। यसले हाम्रो सफ्टवेयर र त्यो सफ्टवेयर चलाउने मान्छे बिच चाहिँ एउटा कोअर्डिनेसन वा कम्युनिकेसन भनौँ न, कम्युनिकेसन गर्नको लागि चाहिँ यसले हेल्प गरिरहेको हुन्छ क्या। भन्नुको मिनिङ यो सफ्टवेयरलाई चाहिँ युजरले अरू मान्छेले कसरी चलाउने त्यो सबै सुविधाहरू दिने काम कसले गर्छ त? हाम्रो अपरेटिङ सिस्टमले गर्छ। भन्नुको मिनिङ हेल्प जस्तो टाइपको
हैन, कसरी चलाउने, कहाँनिर के छ, कुन बटमले के काम गर्छ, त्यो सबै भनिदिने काम हाम्रो अपरेटिङ सिस्टमले गर्छ है। र नेक्स्ट पार्ट छ इट हाइड्स कम्प्लेक्सिटी एन्ड गिभ्स इजी इन्टरफेस। यो पनि हाम्रो प्र्याक्टिकलतिर हेर्दाखेरि धेरै इम्पोर्टेन्ट पार्ट हो है। हाम्रो अपरेटिङ सिस्टमले के गर्छ त, जुन हाम्रो एउटा सिस्टमको कम्प्लेक्सिटी हो नि, जति ब्याकग्राउन्डमा एकदम गाह्रो गाह्रो कामहरू भइरहेको हुन्छ नि, त्यो सबै यसले चाहिँ हाइड गर्छ र मान्छेको लागि चाहिँ सजिलो देखाइदिन्छ क्या। जस्तै तिमीहरूले फिल्महरू नि कपी गर्छौ नि, कपी गर्दाखेरि के गर्छौ, त्यही राइट क्लिक कपी अनि लगेर पेस्ट अर कन्ट्रोल सी कन्ट्रोल भी गर्छौ, तिम्रो लागि चाहिँ इजी भइरहेछ क्या। तर ब्याकग्राउन्डमा हेर न, त्यो कति गाह्रो काम छ। पहिले त त्यो हाम्रो फिल्महरू, गीतहरू अर भिडियोहरू कुन चाहिँ कुन चाहिँ हार्ड डिस्कमा छ, हार्ड डिस्कको कुन फोल्डरमा, कुन लोकेसनमा छ हैन, त्यो सबै लोकेसन पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाइसकेपछि कहाँ हामीले राख्नुपर्ने हो, त्यसको पनि यसले के गर्नु पर्यो त, हार्ड डिस्कमा गएर लोकेसन पत्ता लगाउनु पर्यो। त्यो मैले हार्ड डिस्कको त्यो गोलो पार्ट देखाएको थिएँ नि अस्ति, हो त्यो गोलो पार्टमा कहाँ बस्छ पर्ने कुरा यसले हेर्नु पर्यो। त्यति मात्र होइन, हार्ड डिस्कमा त्यो फाइलहरू, फिल्महरू अट्नको लागि वा स्टोर गर्नको लागि स्पेस छ कि छैन, त्यो सबै म्यानेज गर्नुपर्ने हुन्छ क्या। जुन हाम्रो के छ त, एकदम गाह्रो काम छ क्या। तर त्यो सबै कामहरू अपरेटिङ सिस्टमले के गर्छ त, हाइड गर्छ अरू लुकाएर राख्छ र हाम्रो कम्प्युटर चलाउने मान्छेलाई इजी गरिदिन्छ कि तैँले कपी र पेस्ट गर अरू कन्ट्रोल सी र कन्ट्रोल भी गर, तैँले एक्स्ट्रा केही गर्नु पर्दैन। त्यो ब्याकग्राउन्डको कामहरूले सबैलाई हाइड गर्छ अरू लुकाएर राख्छ है। नेक्स्ट छ हाम्रो टाइम सेयरिङ। अब हामी बुझौँ टाइम सेयरिङ चाहिँ कसरी भइरहेको हुन्छ है। अपरेटिङ सिस्टमको मेन एडभान्टेज भनेको नै यो टाइम सेयरिङ हो है। धेरै राम्रो हो यो टाइम सेयरिङ भनेको। ल जस्तै मैले अघि भनेको थिएँ नि, म्युजिक, भिडियो, गेम छ, म्युजिक छ, भिडियो छ। फर्स्ट त यसले के गर्छ त, प्रोसेस म्यानेजमेन्ट। भन्नुको मिनिङ कुन प्रोसेसले पालो पाउनु पर्ने हो, कुनले चाँडो पाउनु पर्ने हो, कुनले ढिलो पाउनु पर्ने हो, कुन चाहिँ लाइनमा लागिराख्नु पर्ने हो हैन, त्यो सबै म्यानेज गर्ने काम चाहिँ अपरेटिङ सिस्टमले गर्यो। त्यति मात्र होइन, पालो म्यानेजमेन्ट मात्र होइन क्या, यसले चाहिँ कति टाइम सिपियु युज गर्नुपर्छ त्यो सबै यसले के गर्छ त, अपरेटिङ सिस्टमले नै म्यानेज गर्छ। जस्तै गेमले चाहिँ 5 माइक्रोसेकेन्ड मात्र युज गरोस् हैन, म्युजिकले 1 माइक्रोसेकेन्ड मात्र युज गरोस्, और हाम्रो भिडियोले 10 माइक्रोसेकेन्ड और न्यानो सेकेन्ड मात्र युज गरोस्। यसरी चाहिँ यो प्रोसेसले यति टाइमसम्म मात्र सिपियु युज गरोस् भनेर त्यो हामीले छुट्याउन सकेमा यसलाई के भन्छौँ त, टाइम सेयरिङ भन्छौँ। भन्नुको मिनिङ यो 1 सेकेन्ड भन्ने टाइम छ हैन, तर यस 1 सेकेन्डभित्र त हाम्रो 10 को पावर 3 माइक्रोसेकेन्ड छ, मिली सेकेन्ड। अब माइक्रोसेकेन्डमा 10 को पावर 6 हुन्छ, अझ न्यानो सेकेन्डमा आएमा हाम्रो 10 को पावर 9, यसरी बढ्दै जान्छ हैन हो। र अपरेटिङ सिस्टमले के गर्छ त, यो 1 सेकेन्डभित्र जति पनि हाम्रो प्रोसेसहरू छन् त्यसले चाहिँ कति माइक्रोसेकेन्ड, कति मिली सेकेन्ड चाहिँ पालो पाउनु पर्ने हुन्छ, त्यो सबै म्यानेज गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। 1 सेकेन्डमा चाहिँ 1 सेकेन्डभित्र कुन प्रोसेसले टाइम पाउनु पर्ने हो त्यो सबै सेयर गर्ने काम कसले गर्छ, अपरेटिङ सिस्टमले गर्छ। र यो सेयरिङ टाइम हाम्रो सेम पनि हुनसक्छ र डिफ्रेन्ट पनि हुनसक्छ है। सेम पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ, यो कुरो चाहिँ नबिर्सिनु है। ल यति बुझेपछि तिमीहरूलाई धेरै आइडिया हुन्छ। नेक्स्ट चाहिँ हाम्रो इन्टरप्ट म्यानेजमेन्ट हैन। इन्टरप्ट म्यानेजमेन्टले के गर्छ भन्दाखेरि कुनै पनि प्रोसेस चलिरहेछ भनेदेखि यदि हाई प्रायोरिटी भएको प्रोसेस आएमा चाहिँ पालो दिने काम गर्छ क्या। जस्तै म्युजिक, गेम र भिडियोमा चाहिँ हाम्रो खासै कुनै पनि सफ्टवेयरको वा प्रोसेसको प्रायोरिटी हाई नहुन सक्छ है। जस्तै एउटा एक्जाम्पल म तिमीहरूलाई के दिन्छु भन्दाखेरि एकदम सजिलो एक्जाम्पल छ। जस्तै तिमीहरूले गीत सुनिरहेको हुन्छौ वा भिडियो हेरिरहेछौ हैन, त्यति बेला तिम्रो मोबाइलमा फोन आयो। अब फोन आएपछि के हुन्छ त, कि तिम्रो
त्यो फिल्ममा बजिरहेको गीत बज्छ कि तिम्रो त्यो मोबाइलको रिङटोन बज्छ भन त। मोबाइलको भिडियो चाहिँ स्टप हुन्छ र हाम्रो फोनको रिङटोन चाहिँ बज्छ क्या। भन्नुको मिनिङ यसले के हो भने त हाम्रो प्रोसेस के को चलिरहेको थियो त, भिडियोको प्रोसेस चाहिँ चलिरहेको थियो। तर हाम्रो के भयो त, एउटा फोनको चाहिँ प्रोसेस आयो क्या। फोन भनौँ वा कल भनौँ होइन, मैले कल नै राखिदिएँ। कलको एउटा प्रोसेस आयो। अब यसले प्रायोरिटी हेर्छ क्या। भिडियोको प्रायोरिटी चाहिँ कम छ, कलको प्रायोरिटी चाहिँ हाई छ क्या। अब यसले के गर्छ त, भिडियोले जुन सिपियु लिइरहेको थियो नि हाम्रो सिपियु हो, अब यो भिडियोलाई चाहिँ सिपियुबाट चाहिँ पालो यसको हटाइदिन्छ क्या। यसले के गर्छ त, भिडियो तँलाई चाहिँ एकछिन पछि पालो दिन्छु, अहिले चाहिँ म यो कल गर्ने एप्लिकेसनले पालो दिन्छु क्या। किन भन्दाखेरि यसको प्रायोरिटी हाई छ। जस्तै हाम्रो क्लासमा अरू हाम्रो नर्मल ठाउँहरूमा भइरहेको हुन्छ नि त। जस्तो अहिले भिआइपी मान्छे आयो भनेदेखि उसले हामीले लाइनमा लाग भनेर भन्छौँ त, भन्दैनौँ नि, सर अगाडि जानुहोस् तपाईँकै पालो भनेर दिन्छौँ। त्यस्तै हाम्रो अपरेटिङ सिस्टममा के हुन्छ त, हरेक प्रोसेसको प्रायोरिटी हुन्छ क्या। कुनैको हाई हुन्छ, कुनैको लो, कुनैको मिडियम होइन। अब जसको हाई छ त्यसले चाहिँ सिपियु पाउँछ क्या। र जुन हाम्रो लो भएको थियो नि एप्लिकेसन, तिनीहरूको प्रायोरिटी चाहिँ तिनीहरूले चाहिँ सिपियु छोड्नुपर्ने हुन्छ क्या। और हाम्रो हाई प्रायोरिटी भएको एप्लिकेसनको लागि चाहिँ पालो दिनुपर्ने हुन्छ है। मैले भने नि त, अब हामीले भिडियो हेरिरहेको थियौँ त्यति बेलै अब फोन आयो क्या। अब यसले चेक गर्छ हाम्रो अपरेटिङ सिस्टमले और हाम्रो एन्ड्रोइडले भिडियोको प्रायोरिटी हाई छ कि कल गर्ने सफ्टवेयरको प्रायोरिटी हाई छ। चेक गर्दाखेरि कल गर्ने एप्लिकेसनको प्रायोरिटी हाई हुन्छ। अब यसले के गर्छ त, सिपियु भिडियोको एप्लिकेसनलाई और प्रोसेसलाई के भन्छ त, भिडियो तँलाई चाहिँ म एकछिन पछि पालो दिन्छु, अहिले चाहिँ हाम्रो कल गर्ने सफ्टवेयरलाई दिन्छु ल, किनभनेदेखि यसको प्रायोरिटी हाई छ। र हाम्रो सिपियुले चाहिँ के गर्छ त, हाम्रो कल गर्ने एप्लिकेसनले सिपियु लिन्छ। अब यहाँनिर के भयो भन्दाखेरि इन्टरप्ट म्यानेजमेन्ट भयो क्या। भन्नुको मिनिङ ठ्याक्कै इन्टरप्ट भनेको रोकिनु हो क्या। यसले के गर्यो त, भिडियोको प्रोसेसलाई चाहिँ रोक्यो क्या। हो, त्यो रोक्ने काम कसले गर्यो त, अपरेटिङ सिस्टमले है। बुझ्नु होला, इन्टरप्ट म्यानेजमेन्ट भनेको कुनै पनि प्रोसेस चलिरहेछ भनेदेखि त्यसलाई रोक्नु वा त्यसलाई चाहिँ सिपियुबाट हटाउनु हो। र हाई प्रायोरिटी भएको एप्लिकेसनलाई प्रोसेसलाई पालो दिनु भनेको चाहिँ हाम्रो सबै इन्टरप्ट म्यानेजमेन्टमा पर्छ है। डेडलक प्रिभेन्सन हामी चाहिँ नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ, किन भन्दाखेरि यो हाम्रो अलिक ठुलै पार्ट हो। र भाइ बहिनी हो, कुनै पनि पार्टमा कुनै पनि ठाउँमा कन्फ्युज भएमा चाहिँ हामीलाई इन्फर्म गर्नु होला, हामीलाई कमेन्ट गर्नु होला, हामीलाई कल गर्नु होला। कल गर्नको लागि नम्बर रहेको छ 9849595895। यसमा कल गरेर सोध्न सक्नुहुन्छ। र च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब हामी फाइनली चाहिँ आज के कुरा पढ्यौँ त्यो चाहिँ थोरै रिभ्यू गरौँ है। हामीले आज मेन पढ्ने भनेको चाहिँ मेनली के पढ्यौँ त, फर्स्ट अपरेटिङ सिस्टमको डिफिनेसन पढ्यौँ होइन। यसले चाहिँ कसरी हार्डवेयर म्यानेज गर्छ, सफ्टवेयरलाई कसरी म्यानेज गर्छ, चलाउने मान्छेहरूलाई चाहिँ कसरी यसले इजी गरिरहेको हुन्छ, त्यो सबै कुरा पढ्यौँ। त्यति मात्र होइन, हामीले डिभाइस ड्राइभर भनेको के हो त्यो पनि पढ्यौँ र यसले चाहिँ कसरी काम गरिरहेको हुन्छ त्यो पनि बुझ्यौँ। सँगसँगै डिफ्रेन्ट हार्डवेयरको इनपुट डिभाइसको पनि हाम्रो माउसको, किबोर्डको सबैको फरक ड्राइभर हुन्छ भन्ने कुरा नि बुझ्यौँ। सँगसँगै ऱ्याम, सिपियु वा हाम्रो ग्राफिक्स कार्ड यी सबै चलाउनको लागि ड्राइभर चाहिन्छ भन्ने कुरा बुझ्यौँ। र त्यति मात्र होइन, हाम्रो एक्जाममा सोधिने मोस्ट इम्पोर्टेन्ट क्वेसन फङ्सन्स अफ अपरेटिङ सिस्टम त्यो पनि हामीले डिस्कस गऱ्यौँ है। ल, जसमध्ये तिमीहरूले 6-7वटा एक्जाममा लेख्दा हुन्छ र एउटा पोइन्टको चाहिँ मिनिमम 3-4 लाइन चाहिँ डिस्क्रिप्सन हुनैपर्छ भन्ने कुरा पनि तिमीहरूले बुझिसक्यो होइन। ल, यति भएपछि तिमीहरूले यो क्वेसन चाहिँ इजिली सल्भ गर्न सक्छौ र प्रब्लम आएमा त हामी छँदैछौँ है। ल, यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। भिडियो हेर्दैकोमा चाहिँ मनैदेखि धेरै धन्यवाद। हामीसँग चाहिँ कनेक्ट हुनु होला। फेसबुकमा हुन सक्नुहुन्छ,
नेपाल अनलाइन स्कुल भनेर ग्रुप छ। और हाम्रो इन्स्टाग्राममा हुन सक्नुहुन्छ, त्यहाँ पनि हाम्रो नेपाल अनलाइन स्कुल नन प्रफिट भनेर छ। ट्विटर, व्हाट्सएप, भाइबरमा चाहिँ हामीलाई तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ कनेक्ट हुन सक्नुहुन्छ है। ल यति भन्दै मैले बिदा मागेँ। भिडियो हेर्दैकोमा धन्यवाद।